गत वर्षको दशैंका बेला नै उत्तरविहीणी स्थित बस्तीको बीचमा रहेका सालका रुखहरू कटान गर्ने प्रतिबद्धता जनाइए पनि हालसम्म काम नभएपछि स्थानीय बासिन्दा निराश भएका हुन्। नमस्कार, मेरो नाम नरबहादुर रावल, उत्तरविहीणी 4। मेरो घर नजिकमा एउटा चाहिँ रुखको धेरै ठुलो समस्या छ। हावाहुरी आयो भने साँझ बिहान खाना खाने मन पनि लाग्दैन। जगु चौधरीको घर पछाडि ठुलो रुख छ, सानोतिनो भए हाँगासँग काट्नुहुन्थ्यो, त्यो पनि समस्या छ। त्यो भएको हुनाले यो रुख चाहिँ छिटोभन्दा छिटो कसरी काटिन्छ? घर क्षति हुनु त जान्छ, मानवको क्षति पनि हुने सम्भावना बढी देखिन्छ। अनि पहिला दसैँकै बेला काट्छु भने होइन, दसैँको बेलामा काट्छु भनेर चाहिँ वन डिभिजनमा भनेको हो। अब त्यसले अहिलेसम्म केही पनि सुनवाई भएको छैन। अब खै के हुने हो, अब मान्छेको क्षति हुने सम्भावना भइरहेको छ। रुखहरू सबै टाउकिएर आकाशमाथि जरा देखिसकेको छ। अब त्यस्तै समस्यामा हामी अल्झिरहेका छौँ। म होइन कि म लगाए त 125 मौजाका घरहरू छन्। उत्तरवेणीको 40 घर परिवार बसेको बस्तीमा 89 सालका रुखहरू सुकेको अवस्थामा छन्। सुकेका रुखका हाँगाहरू बेला बेला घरको छानामा खस्ने गरेका कारण आफूहरू अति नै जोखिममा रहेको स्थानीय बासिन्दाको भनाइ छ। डर त हजुर भनेपछि अस्ति असना पनि आयो, ऊ पनि आयो, हामीले त दुइटै बुढाबुढी थियौँ, घर छोडेर अर्कोको घरमा बसेको छ। गाह्रो छ है? गाह्रो छ। कतिखेर घरमा ढल्छ ढल्छ भनेपछि यस्तो लामो रुखहरू छ, अरूले त चोर छिन गरेर हङ्गा पनि काटेका छन्। अब मैले आफ्नो बारीमा भएपछि हङ्गा पनि काटिसक्छु भन्थे। ए यो हङ्गा काटिदिनु पऱ्यो भन्दाखेरि पैसा, ए म पैसा तिर्छु, हङ्गा काटिदिनु पर्छ, नै बल्ने मलाई पकड्छ भन्छ लालपुर जा अर्कोको नाउँमा। क्षति हुने मेरो त्यस्तो हो। दसैँका बेला नै जिल्ला वनका कर्मचारीहरूले रुख कटान गर्ने प्रतिबद्धता जनाए पनि अहिलेसम्म चाँसो नदिएको हो। जिल्ला वनले विभिन्न बहानामा रुख कटानको प्रक्रियालाई रोकेको बताउँदै उत्तरविहीणीको शिवपुरी सामुदायिक वनका अध्यक्ष छत्र बडैला, दसैँ यो के भइदियो भने यो बिचमा इलाका जुन वनलाई जुन जिम्मेवारी दिएको थियो र यसलाई चाहिँ तुरन्त चाहिँ यसको व्यवस्थापन गरेर पठाउने अगाडि बढाउने भनेर जिल्ला वन अधिकृतले साहिब वन अधिकृत यहाँ चाहिँ इलाकालाई दिएको थियो। इलाकाले अब यो दसैँको चाहिँ दिवापली केरे छुट्टीमा घर गइसकेपछि दसैँको लगत्तै म गर्छु भनेर भन्नुभयो। त्यसपछि फेरि बिचमा चाहिँ कहाँ यो बाघको बाघ आयो चाहिँ नेपालमा छिर्यो र यसको म कार्यक्रममा लागेको छु र यसको सिद्धिसकेपछि गरौँला भन्ने कुरा गर्नुभयो। त्यसपछि दिवापली लाग्यो र दिवापलीपछि उहाँ आएर र उहाँ इलाका वनको साहिब वन अधिकृत र प्लस नाभिसाको अमिन र हामी सामुदायिक वनका प्रायः कि यहाँका हामी मान्छेहरू लागेर यो चाहिँ यही रुखहरूलाई यसको नापी गर्ने कुराहरू र यसको लगत लिने कुराहरू गरेर हामीले चाहिँ जिल्ला वनमा पठायौँ र जिल्ला वनले त्यसपछि गएर विभिन्न यो नगर विकास समिति र मालपोत र नाभिसाकालाई यो के कसरी दिएको र कहाँ कसरी भएको भनेर सम्पूर्ण यसको खुलाइ पठाइदिने भनेर उहाँहरूले लेखेर पठाउनु भयो र उहाँबाट नगर विकास समितिबाट र नाइबाट गइसकेपछि र केही मालपोतका मालपोतबाट पनि बुझ्नु पर्ने चाहिँ मालपोतका केही व्यक्तिहरूका किताहरू यो उसमा नभेटिएर पुरा फेरि जानकारी भयो र जिल्ला प्रतिनिधिले मलाई नै जानकारी गर्नुभयो र यो मिलेको छैन, यो कसरी मिलाएर तपाईँ ल्याउनुहोस्, तुरन्त मिलाउनुहोस् र म यसलाई अगाडि बढाउँछु र अब यो बर्खा पनि लागिसकेको छ, बर्खाभन्दा अब यो काम गर्नुपर्छ भनेर उहाँले भनिसकेपछि र अस्ति भर्खरै गएर मैले यो जिल्ला मालपोत कार्यालयमा गएर ती किताहरू सबै मिलान गरेर जिल्ला वनमा पेस गरेको छ र जिल्ला वनबाट सायद अब गइसक्यो होला नभए एक दुई दिनभित्र मन्त्रालयमा पठाउने भनेर दिवसाले भन्नुभएको थियो। स्थानीय बासिन्दाहरूले वडा कार्यालय र वन समितिको सहयोगमा आवश्यक कागजातहरू तयार पारी जिल्ला वनमा पेस गरिसकेका छन्। तर पनि जिल्ला वनले प्रक्रिया अगाडि बढाउन ढिलाइ गरेको हो। अब स्थानीय स्तरमा गर्नुपर्ने प्रक्रिया पूरा भइसकेकोले विभागमा अनुमतिका लागि पत्राचार गर्ने र अनुमति पाए लगत्तै उत्तरविहीणीका रुख कटान गर्ने बताउँदै जिल्ला वन अधिकृत नवराज काफले, त्यो कटान गर्नलाई हामीले सहमति माग्नुपर्छ मन्त्रालयबाट, आज पठाउँदैछौँ, अब यो महिनाभरिमा उतार सहमति भयो भने अब अहिले यही गेटसम्म हटाउने, लिइसक्यो सबै लिइसक्यो र टिप्पणी उठाएर आज हामी अहिले भरि बेलुका या भोलि बिहान हामी पठाइन्छ, उताबाट चाहिँ आदेश आउनु पर्यो ल कटाउनु भन्ने आदेश आइसके चाहिँ कटाइन्छ, मन्त्रालय पुग्नुपर्छ, यहाँ हामी विभागले छौँ, विभागले मन्त्रालय पठाएर अनि मन्त्रालयबाट। अहिले हुरी बतास चल्ने बेला भएकाले पनि कति बेला रुख घरमै खस्ने हो भन्ने चिन्ता उत्तरविहीणीका बासिन्दामा छ।